आज हमारे मेरे बाबू को कस्तो माया लग रहा है, आई जी बाबू हा करम। आज हमारे मेरे बाबू को कस्तो माया लग रहा है, आई जी बाबू हा करम। मेकअप गरेर मन पर्दैन त्यसमा, म लाउँदिनँ भने अनि ऊ लाउँदिनँ झगडा त्यसमा पर्छ। यो अलिक लजाउँछ है, डराउँछ है, ऊ चाहिँ अलिक लजाइदिइहाल्छ क्या, मलाई चाहिँ त्यस्तो हुँदैन। फेरि घरिघरि झट्टो हेर्दाखेरि सरखान मेरो अनलाइन टिभी। आज चाहिँ नि यहाँनिर एकजना होइन, दुईजना होइन, तिनजना होइन, चार चारजना हुनुहुन्छ। म यहाँ कन्फ्युज छु, यहाँनिर उस्तै उस्तै मान्छे देखेको छु, दुई दुईजना उस्तै उस्तै मान्छे देखिरहेको छु। यो ट्विनी गर्ल भनेको, या ट्विनी गर्ल भने ट्विनी गर्ल स्क्वायर भयो यहाँनिर। यहाँ म कन्फ्युजन भइरहेको छु, यहाँ प्रिन्सीको, प्रिज्माको, अनि दिपाको, दमन्ता को, दिपा तपाईँ, दिपा अनि दमन्ता तपाईँ, प्रिन्सी, प्रिन्स, प्रिज्मा अनि प्रिज्मा, प्रिन्सी, प्रिन्सी चाहिँ अगाडि आउँदो रहेछ क्या, प्रिन्सी, प्रिज्मा मतलब कुट्छ कि के हो, कहिले कुट्नु त मलाई लाग्दैन नि, यत्रो भेट भइसक्यो, यत्रो कुराकानी भइसक्यो, अन्तर्वार्ता कतिचोटि लिइसकेँ तै पनि छैन भने कुरो। मान्छेले जहिले पनि नाम झुकिँदाखेरि कस्तो लाग्छ त्यो? त्यस्तो केही पनि लाग्दैन, नर्मल नै हो जस्तो लाग्छ। सम्झाउनु मजा आउँछ होला। को कन्फ्युजन हुँदा चाहिँ म दिदी हो, म बहिनी हो भन्न चाहिँ भन्छ नि, तर नाम चाहिँ उहाँहरूले नाम चाहिँ भन्नुहुन्न कसरी पनि, प्रायःले सोध्नु तपाईँ बहिनी हो भनेर। आज खास के हो यो परिपाटी, यो के को कारणले यो सिलसिला मिलिरहेछ एकदमै? आज गर्मी बेला पनि ज्याकेट लाउनु भएको छ, यो के छ दिपा? आज हाम्रो यो सुट हो, म्युजिक भिडियोको, अनि यो गीतको बोल चाहिँ रहेको छ अमिलो निबुवा, त्यसैको कारण हाम्रो कस्तो लाडी मागेर हो यो ज्याकेट चाहिँ। अनि कतिको उफ्रिनु भएको छ आज? ठिकै, अब बाँकी नै छ अझै, अहिले भर्खर सुरु सुरु नै भयो भयो। भनेपछि अब तपाईँहरूको आज कन्टिन्यू अगाडि जाँदैछ होइन, अब दुईजना यो प्रिन्सी, प्रिज्मा सँगसँगै अर्को ट्विनी गर्लहरू पनि आउनु भएको छ, यो उहाँहरूसँग तपाईँहरूको एउटा फर्स्ट टाइम हो यो दुईजना? हाम्रो म्युजिक भिडियो सेकेन्ड टाइम हो, तर भेटघाट त धेरैचोटि भइसक्यो। भनेपछि आज त्यसरी कम्फर्ट हुनलाई त्यो अप्ठ्यारो अप्ठ्यारो तपाईँहरूको तर्फबाट के छ? हाम्रो तर्फबाट नै हामी चाहिँ धेरै भेटिरहेको, अब दिदीहरू पनि साथी जस्तै हुनुहुन्छ, दिदी भने पनि साथी जस्तै एउटा भेटघाट भइरहेको छ हाम्रो। अनि साथी साथी हुनुहुन्छ, झगडा त गर्ने त होइन, साथी साथी भएपछि त झगडा गर्ने अवस्था पनि पुगिन्छ नि त? ए छैन, त्यस्तो छैन, हामी चाहिँ त्यस्तो छैन। तपाईँहरू बहिनीहरू भने यता यता फाइट गर्छु, एकदमै कसले फाइट हान्ने हो भन्नाले बोलाबोल हुन्छ, कहिले छुच्ची चाहिँ म छु, त्यही भएर मेरो बोली छुच्छ साह्रै, अनि उसलाई रिस उठिहाल्छ, झगडा परिहाल्छ। कपाल तान्नेसम्म त पुग्दैन नि, अहिले ठुलो भएर पुग्दैन, प्रिन्सी, प्रिन्समा तपाईँहरू दुवैजनाको चाहिँ हुन्छ कि हुँदैन त्यो झगडा? झगडा दिदी बहिनीको झगडा त सबै घरमा हुन्छ, कपालसम्म पुग्नेसम्म पुग्दैन, त्यस्तो चाहिँ बुढाबुढीको झगडा परालको आगो जस्तै हो, दिदी बहिनीको आगो पनि परालको आगो, परालको दिदीको, दिदी बहिनीको नै परालको आगो हुन्छ, हुन्छ नि, एकैछिन हुन्छ, त्यसपछि आफै खरानी बिस्तारै निभिहाल्छ। झगडाको टपिक चाहिँ के हुन्छ मेन कुरो चाहिँ, मेरो लुगा लाइस भन्ने कुरामा हुन्छ कि के हुन्छ? त्यस्तो त हुँदैन, त्यस्तो त हुँदैन, केही कुरामा नमिल्दा कुरा मैले एउटा गर्दाखेरि उसलाई मन परेन या चित्त बुझेन भने सम्झाउँदाखेरि झगडा पर्ने हो। दिदी बहिनीको खास कुरो चाहिँ के हुन्छ नि, कपडामा पनि अलिकति ज्यादा डिस्कस हुन्छ, हुन्छ नि तपाईँहरूको अहिलेसम्म भर भएको छैन, त्यो नलाग म लगाउँछु भनेर? होइन होइन, त्यस्तो भएको छैन, हामी त्यस्तो हुन्छ नि सन्तोकीसम्म जे लगाए नि हुन्छ। त्यसो भए मेकअपको सामानमा नै हुँदैन, त्यस्तो त्यस्तो हुँदैन, तपाईँहरूको भएको छैन, हामीले त एकदम मेकअपमा चाहिँ हुन्छ, अब उसलाई अलिकति धेरै मेकअप गरेर मनपर्छ, मलाई अलिक मेकअप गरेर मन पर्दैन, त्यसमा म लाउँदिनँ भने अनि ऊ लाउँदिनँ झगडा त्यसमा पर्छ।
त्यतिमै झगडा पर्छ त्यतिमै झगडा पर्छ हाम्रो चाहिँ एकदमै हुन्छ यो सुहाएन हामीले एकदमै गरिराख्छौँ एकअर्काको हेरिराख्छौँ अनि यो मिलेन भनेर भने चाहिँ मिलाइहाल्ने कि एकअर्काको अनि त्यसपछि यसको न्यायाधीश को हुन्छ विवाद समय गर्नको लागि को आउनुहुन्छ कोही नै आउनुहुन्न आफै मिल्ने हो भनेपछि तपाईँहरू आफै मिल्ने हजुर अब प्रिन्सिपिजमा अब सेकेन्ड टाइम हो शिशिर भण्डारीसँग तपाईँहरूको काम है कस्तो भइरहेछ तपाईँसँग सेकेन्ड टाइम काम गर्दाखेरि हामीलाई फर्स्ट टाइम एकदमै रमाइलो भएको हो 12 बजेसम्म सुट भएको थियो त्यो नि हुन्छ नि थकान टाइपको फिल भएको थिएन अहिले पनि त्यस्तो केही भएको छैन रमाइलो भइरहेछ यही टिमसँग फेरि काम गर्न पाउँदा तपाईँहरूको लाइफको पहिलो म्युजिक भिडियो थियो के अफिसियल हजुर हाम्रो माया जिन्दाबाद हाम्रो माया जिन्दाबाद तपाईँ टकलाएर आउँदै मूलधारमा आउँदै हुनुहुन्थ्यो अनि त्यो बेलाको एक्सपिरियन्स र आजको एक्सपिरियन्समा केही फरक छ कि के छ काम त सेम नै हो हाम्रो आर्टिस्टमा एकजना एड हुनुभएको छ हाम्रो मिलन शङ्करजी उहाँ एड हुनुभएको छ नत्र त दादासँग गर्दा चाहिँ पुरानो हाम्रो माया जिन्दाबाद याद आउने कि त्यो मेमोरिजहरू कति धेरै छ एकदम स्पेसियल लाग्छ फर्स्ट भएर पनि होला फर्स्ट ओके रेडी क्यामेरा भन्दाखेरि त्यो बेलाको फिलिङ्स के थियो फर्स्ट टाइम त्यतिखेर त्यस्तो क्यामेरामा डरै चाहिँ भन्ने चाहिँ थिएन तर पनि कस्तो हुने हो त्यो चाहिँ एउटा थियो डर चाहिँ त्यो कस्तो हामीले बेस्ट दिन पाउँछौँ भन्ने क्यामेरासँग त्यो नर्भस हुन्छ भनेर चाहिँ थिएन किनभने मोबाइलको क्यामेरा त्यो टिकटकको क्यामेरा मात्रै बानी परिसक्यो हजुर त्यही नै भएर होला सायद हामीलाई डर लागेन क्यामेरादेखि तपाईँले पनि दुईवटा म्युजिक भिडियो गरिसक्नु भयो हजुर फर्स्ट म्युजिक भिडियो कुन थियो बिन्दास भन्ने थियो माया जिन्दाबाद त्यो फर्स्ट सट लिँदाखेरिको त्यो बेलाको याद गरौँ न कस्तो एकदम डर लागेको थियो उसलाई चाहिँ डर लागेको थियो तर मलाई चाहिँ डर लागेको थिएन किनभने मलाई डर त्यस्तो डर चाहिँ थिएन होइन अब राम्रो दिन्छु कि दिन्न भन्ने चाहिँ अब अलिक लागिरहेको थियो यो अलिक लजाउँछ है डराउँछ ऊ चाहिँ अलिक लजाइदिइहाल्छ क्या मलाई चाहिँ त्यस्तो हुँदैन फेरि तपाईँले त्यस्तो चाहिँ किन नभएको मलाई खोइ किन हो म फ्रिली छु क्या आफै म फ्रेन्डली छु जस्तो लाग्छ क्या आफैमा ऊ अलिक त्यस्तो धेरै क्लोज पनि हुँदिनँ मान्छेसँग एकदम साई टाइपको छु अनि ऊ छैन ऊ चाहिँ म बोल्न नसक्ने कुरा नि उसले बोलिदिइसकेको हुन्छ क्या अनि मैले एक्ट गर्न नसके पनि उसले गरिदिन्छ क्या मैले सकिनँ है भनेपछि उसले गरिदिने प्रिन्सी र प्रिन्समाको घरमा पनि त्यही हुन्छ अरे कस्तो के कुरा एकजनाले अलिक कम बोल्नुहुन्छ एकजना अलिक बढी बोल्नुहुन्छ टपिक अनुसार कुनै टपिकमा आफू धेरै कसलाई बेसी थाहा हुन्छ त्यसमा डिपेन्ड गर्छ बोलिरहेको हुन्छ अनि कसलाई कम थाहा हुन्छ त्यसले भनेपछि तपाईँहरूको यो अब थर्ड प्रोजेक्टसम्म आइपुग्दाखेरि होइन अब चाहिँ मुभी गर्नेतिर सोच्नु भएको छ कि तपाईँहरूले मुभी गर्ने त अभियस डेफिनेटली हामीले सोचेको छौँ तर जस्तै हामीले सबै इन्टरभ्यूमा भने जस्तो अलिक मजाले एक वर्ष डेढ वर्ष जतिको क्लास लिएर एक्टिङ क्लास लिएर अलिकति निखार निखार ल्याम भनेर ल्याएपछि अनि चाहिँ बल्ल हामीलाई थाहा हुने भनेको बेसिक हो होइन यो एक्टिङहरू भनेको अनि मुभीको लागि चाहिँ अलिकति क्लास लिएर डान्स क्लास लिएर अनि बल्ल एन्ट्री गर्नु पढ्दै पनि हुनुहुन्छ भर्खर एउटा कङ्ग्रेचुलेसन गुड न्युज पनि सुनिरहेको थिएँ मैले तपाईँहरू ब्रान्ड एम्बेसडर हुनुभएको थियो हजुर हामी मिरा एजुकेसन कन्सल्टेन्सीको ब्रान्ड एम्बेसडर हो तपाईँहरूको पढाइ आफ्नो तपाईँहरूको पढाइ औपचारिक पढाइ पुरा गर्नुहोस् अनि त्यसपछि एक्टिङमा आउनुहोस् हाम्रो शुभकामना रहेको छ तपाईँहरूको चाहिँ मुभीमा आउने के छ सम्भावना अब त्यो पछि समयले बताउँछ हाम्रो चाहिँ अब समय अनुसार हामी चाहिँ त्यति साह्रो अब त्यो हुन्छ नि जस्तो पनि लाग्दैन होइन अब एक्टिङहरू पनि आउँदैन अब एक्टिङ क्लासहरू लिने बिस्तारै बिस्तारै आयो भने गर्नुपर्छ आजको यो गीतमा चाहिँ जस्तो कि के अमिलो निपुवा अमिलो निपुवामा तपाईँको जोडी चाहिँ को हुनुहुन्छ हाम्रो यस्तो जोडी भन्ने छैन त्यो के कस्तो हो चाहिँ भिडियोमै भनेपछि यो छैन अहिले आज धेरै नाचिरहनु भएको छ कोसँग नाचिरहनु तपाईँहरू आज हामी दुवैसँग ताले पिलो नाचिरहेको छ लटरी परेछ उहाँहरूसँग नाच्दाखेरि चाहिँ कतिको कम्फर्ट भइरहेको छ तपाईँलाई एकदमै कम्फर्टेबल भइरहेको छ त्यस्तो गाह्रो भएको छैन शिशिर दाईसँग त भेटेको हो मिलन दाईसँग नै हामीले त्यति अस्ति दिन रिहर्सल गर्दै छिनिसकेका थियौँ अनि त्यही भएर गाह्रो नै भएन मिलनजी हाम्रो अलिकति लुक्स वाइज पनि शाहरुख खान टाइपको त्यो शाहरुख खानसँग नाचेको फिल आइसकेको थियो नि तपाईँलाई लागि छ अलि
अलिक प्रिन्सिप प्रिन्समा तपाईँलाई शाहरुख खानसँग नाता अलिक मजा आइरहेछ कि हाम्रो सुजित दाईसँग नाता अलिक मजा आइरहेछ? ए हामीलाई त दुवैजनासँग काम गर्नु पाउँदा एकदमै रमाइलो भइरहेछ। दादासँग त पहिला नि गरिसकेको थियो, मिलन सरसँग चाहिँ फर्स्ट हो, त्यही पनि एकदमै रमाइलो भइरहेछ। सबै एसआरकेवाला नै लुक्स आएको छ उहाँको, अनि घरि घरि झट्टो हेर्दाखेरि अब अझै कति बाँकी छ, कति पर्सेन्ट सुटिङ बाँकी छ तपाईँको? अब 50% बाँकी छ, 60% नै बाँकी छ, अझै बाँकी छ। इम्युनिटी पावर त सकेको छैन नि, इनर्जी त सकेको छैन नि तपाईँको? छैन एकदम, त्यो काम गर्ने जोस भएर होला, थकित नै भएको छैन, अहिले थकित भएको छैन। अघि तपाईँहरू टिकटकबाट आउनुभएको, म तपाईँलाई आज अलिकति टिकटक गर्न लाउँछु ल। एउटा डायलग छ होइन, त्यो डायलग तपाईँले गर्नुपर्ने छ, त्यसपछि म अर्को तपाईँलाई पनि दिन्छु होइन, त्यो डायलगमा तपाईँहरूले गर्नुपर्ने हुन्छ। अलि सजिलो यो चाहिँ रहेको छ, आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ, भस्मेटनको आवाजमा छ, भस्मेटनले गर्छ नि। आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ, यो तपाईँले गर्नुपर्ने हुन्छ ल। होइन होइन म बोल्छु, तपाईँले टिकटक गर्नु पऱ्यो है, यो साउन्ड आउँछ नि होइन टिकटकमा, को भन्ने, को भन्ने विपिन कार्की, को भन्ने भस्मिटन, को भन्ने भस्मिटनको हेर्नु भएको छ तपाईँले? भनेपछि तपाईँ चाहिँ अब बाबु भन्ने हुन्छ, खगेन दाई, खगेन दाई भन्ने हुन्छ है त ल। One, two, three, go. आज मलाई मेरो बाबुको कस्तो माया लागेर आइज बाबु हक गरौँ। थ्याङ्क यू। र अब यतापट्टिबाट तपाईँहरूको लागि अलिक सजिलो है, तपाईँलाई पनि सेम दिउँ त त्यसो भए होइन, यही सेम गरौँ ल, अलिकति केही एक्स्ट्रा गर्ने कोसिस गर्नु। आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरौँ, आइज बाबु हक गरम, को भन्ने बिपिन ल, त तपाईँले गर्ने हो ल। आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरम, ओके हुन्छ, वान टू थ्री गो। आज मलाई मेरो बाबुको कस्तो माया लागेर आयो, आइज बाबु हक गरम। ओके, र टिकटकमा कुनै कुनै टिकटक यस्तो गाह्रो भएको छ जुन चाहिँ हेरेर लाज लाग्यो टिकटक छ तपाईँहरूसँग? हामीले बनाएको हामी त्यसरी लाज लागेर हामी जति पनि भिडियोज बनाउँछौँ एकदमै आफूलाई कम्फर्टेबल बनाउँछौँ, त्यही भएर अहिलेसम्म लाज लजाइ लजाइ लाज लागेर त्यस्तो चाहिँ बनाएको छ। फर्केर हेर्दा कुनै कुनै टिकटक छ बाँकी छ त्यस्तो, फर्केर हेर्दाखेरि यो चाहिँ यसमा चाहिँ यस्तो देखेछु भन्ने टाइपको छ कि नै? यस्तो हुन्छ अब सुरु सुरुको भन्दा हुन्छ नि, पछि पछि हामीलाई चाहिँ लागेको अलि निखारिँदै आएको छ होइन, तर सुरुको हेर्दाखेरि त्यस्तो छ्या टाइपको चाहिँ राख्दैन, ए हामीले यहीँबाट त सिक्दै आएको टाइपको हुन्छ। तपाईँको त्यस्तो छ छैन, हाम्रो त अनि फेरि त्यही हाम्रो पहिलाको अलिक राम्रो चाहिँ हुँदै रहेछ भन्ने चाहिँ हुन्छ होइन, अलिक राम्रो गर्दै रहेछौँ हामीले त्यस्तो चाहिँ हुन्छ, तर राम्रो लाग्छ पहिलाको हेरिरहेछौँ नि, पहिला हामी यस्तो गर्थ्यौँ भनेर, अनि अहिलेको हेर्दाखेरि धेरै इम्प्रुभ भएछ भन्ने हुन्छ क्या। ओके थ्याङ्क यू। र यो गीतको अलिकति कुराकानी गरौँ, यो गीतमा चाहिँ तपाईँले गीतको शब्दहरू आउँछ, गाउन आउँछ, गुनगुन आउँछ, गुनगुन आउँछ, को कसलाई गुनगुन आउँछ? यो फ्रेममा सायद सिजी दाई पनि हुनुभयो अझ राम्रो हुन्छ है होइन, सिजी दाई। ओके यो गीत गुनगुनाउनु अलिकति ल, जाँदा जाँदै हामी लास्ट। वान टू थ्री गो। अमिलो निबुवा खौला साधेर, अमिलो निबुवा खौला साधेर, बैसैमा हिँड्ने हो जोडी बाँधेर, बैसैमा हिँड्ने हो जोडी बाँधेर। ओके, अब यो जोडी जोडी छ, अब जोडी अर्को जोडी बाँध्नु त तपाईँहरूलाई त्यो परिरहेको छैन होला, परेको छैन होइन, परे पनि कन्फ्युजन हुन्छ होला। अल द बेस्ट यो प्रोजेक्टको लागि, तपाईँहरूको एकदमै अब समय लिउँ, इम्पोर्टेन्ट समयको लागि थ्याङ्क यू सो मच तपाईँहरूको, तपाईँहरूको यो करियर अझै अगाडि बढोस्, अझै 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 माथि जाओस्, हामीले फेरि यसरी अन्तर्वार्ता लिन पाओस्। थ्याङ्क यू सो मच।